हेलो हेलो साथीहरू, नमस्कार छ मेरो नयाँ भ्लगमा। आज फेरि तपाईँहरूसँग जोडिने बहाना, तपाईँहरूसँग भेट्ने बहानामा फेरि म भिडियो बनाइरहेको छु तपाईँहरूको लागि र तपाईँहरूसँग भेट्नको लागि। आज चाहिँ म एकदम रमाइलो ठाउँमा आएको छु साथीहरू, एकदम हरियाली भएको ठाउँ र एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँमा आएको छु। यो चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिम भन्ने ठाउँ हो र यहाँ चाहिँ एकदमै रमाइलो वातावरण रहेछ साथीहरू। यहाँ एकदम हरियो चौर देखिराख्नु भएको छ तपाईँले, एकदम सुन्दर चौर छ यहाँनिर र यता एकदम सुन्दर रुख हो। यो के को रुख हो तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। यो रुख चाहिँ मैले पनि चिन्न सकिनँ, बर्को रुख जस्तो पनि छ तर बर्को रुख चाहिँ होइन, पिपल जस्तो पनि छ तर पिपलको रुख पनि होइन साथीहरू। के को रुख हो तपाईँहरूले पत्ता लाउनु होला है, टक्क हेर्नुहोस् तपाईँले चिन्नु होला है यो के हो, मैले चाहिँ चिन्न सकिनँ। र अब भिडियो बनाउन लागिहाल्यो साथीहरू, तपाईँहरूलाई म यही मेरो भिडियो मार्फत केही जानकारी गराउँछु र तपाईँहरूको साथ सपोर्ट र मायाको चाहिँ आशा गर्दछु। किनभने अब यो आउँदो शुक्रबार चाहिँ मेरो अभि क्रिएसन युट्युब च्यानल मार्फत चाहिँ हाम्रो यो भोजपुरको सेरोफेरोलाई समेटेर बनाइएको एउटा एकदमै मिठो गीत आउँदैछ, तपाईँहरूले त्यो प्रतीक्षा गर्नुहोला। आउँदो शुक्रबार अभि क्रिएसन युट्युब च्यानलमा आउनेछ मेरो आफ्नै शब्द सङ्गीत र हाम्रो आदरणीय दाई भोजपुरको एकदम स्रष्टा भीषण मुकारुङ दाईको आवाजमा उकाली ज्यानको बाटो छ कठिन हिँड्नलाई बरीलाई, मलिन आउँछु देउराली डाँडा त्यहाँसम्म झर है भन्ने गीत छ। भोजपुर हुँदै मुन्दुम पदमार्ग, भोजपुर हुँदै मुन्दुम पदमार्ग मयुङ्ग पुगौँला, भोजपुरको सिर चुचुरो टेम्के पुगेर फिरौँला, मायाको साथमा लुङ्गिन हुँदै घोरेटार पुगौँला, त्रिवेणी तरी पुगेर हजुर खुवालुङ ढोगाउँला भन्ने एउटा अत्यन्तै भोजपुरको विभिन्न चर्चित स्थानहरूलाई समेटेर बनाइएको गीत र हाम्रो भोजपुरको ऐतिहासिक ठाउँहरूलाई समेटेर बनाइएको गीत आउँदैछ। हाम्रो चाहिँ खुवालुङ, त्यस पछाडि त्रिवेणी, हतुवागढी, घोरेटार, लुङ्गिन, यता चाहिँ मुन्दुम पदमार्ग, मयुङ, ट्याम्के लगायतको विभिन्न ठाउँहरूको चाहिँ एउटा शब्दमाला बुनेर चाहिँ हामीले एउटा गीत तयार गरेका छौँ। त्यसमा मेरो नै शब्दमाला रहेको छ, शब्द रचना मेरो आफ्नै हो र सङ्गीत पनि मैले त्यसलाई आफैले भरेको छु र त्यसको अरेन्जमेन्ट चाहिँ हाम्रो राजु कार्की सरले गर्नुभएको छ र एकदम मिठो बनेको छ। पूर्वेली त्यसलाई ठेट पूर्वेली पनि होइन, आधुनिक पूर्वेली, आधुनिक टाइपको लोक आधुनिक भनौँ त्यसलाई, टाइपको फ्युजन टाइपको गीत छ, एकदमै मिठो छ सुन्दा, एकदम मजा आउँछ। र एउटा चाहिँ हाम्रो यो चाहिँ जन्मभूमि र आफ्नो मातृभूमिको माटो बोल्ने गीत रहेको छ। त्यसो हुँदा तपाईँहरू सम्पूर्ण भोजपुरी मात्रै नभएर जति पनि नेपालीहरू हुनुहुन्छ, सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण नेपाली भाषा बुझ्न सक्ने र संसारभरि छरिएर रहनुभएका सङ्गीत प्रेमी महानुभावहरू, तपाईँ सम्पूर्णले मन पराइदिनुहुन्छ होला, सपोर्ट गरिदिनुहुन्छ होला भन्ने अपेक्षा रहेको छ। गीत राम्रो बनेको छ, त्यसको सम्पूर्ण काम चाहिँ हामीले सकाएका छौँ, हामीले रेकर्डिङ पनि हिजो समाप्त गरिसकेका छौँ, अब त्यसको स्टुडियो भिडियो हामीले सुट गरिसकेका छौँ र अबको आउँदो शुक्रबारको दिन चाहिँ सायद 1 गते होला, सायद त्यो 1 गतेको दिन अभि क्रिएसन युट्युब च्यानल मेरो साङ्गीतिक च्यानल हो, तपाईँहरूले त्यसमा हेरि नै रहनु भएको छ मेरो गीत सङ्गीत र त्यही च्यानल मार्फत चाहिँ
यो गीत पनि आउँदैछ, अत्यन्तै ठुलो तपाईँहरूको न्यानो र मिठो माया र साथ सपोर्टको चाहिँ एकदमै आशावारी छौँ है हाम्रो सम्पूर्ण टिम। र त्यो लगत्तै फेरि अर्को नै भोजपुर सम्बन्धी नै गीत हाम्रो आउनेवाला छ, हाम्रो भोजपुर सम्बन्धी नै अर्को गीत, हाम्रो चाहिँ घर मेरो भोजपुर जिल्ला हामीले जुन पोहोर गरेका थियौँ, घर मेरो भोजपुर जिल्लाको पार्ट टू, घर मेरो भोजपुर जिल्ला हामीले वान लिएका थियौँ, त्यो पनि राम्रै रेस्पोन्स भएको थियो, टिकटकमा एक किसिमको भाइरल भएको थियो एकचोटि, र अब त्यसकै पार्ट टू हामीले घर मेरो भोजपुर जिल्ला मयुङमाथि शिर भन्ने एउटा चाहिँ गीत हामीले गर्न लागिरहेछौँ फेरि लगत्तै, त्यसको पनि कामहरू केही भइरहेछ, हाम्रो तेजेन्द्र गन्धर्व सरको स्वर छ, मेरो सङ्गीत र हाम्रो ज्ञानकार्की रमेश सरको चाहिँ त्यसमा शब्द रचना रहेको छ साथीहरू। त्यो गीत पनि फेरि आउने नै छ, त्यही हबी क्रिएसन युट्युब च्यानल मार्फत आउनेछ साथीहरू, र तपाईँले तत्कालै अहिल्यै गएर हाम्रो हबी क्रिएसन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है साथीहरू। त्यस्तो छ, र तपाईँ सम्पूर्णलाई एकदमै मिठो सम्झना माया छ, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ, जहाँबाट हेरे पनि तपाईँको आफ्नो लोकेसन खुलाएर तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यो कमेन्ट चाहिँ म भिडियोमा पढ्नेछु, र तपाईँलाई कस्तो किसिमको भिडियोहरू मनपर्छ कमेन्ट गर्न सक्नुहुन्छ, र तपाईँको पनि युट्युब च्यानल छ, तपाईँ पनि भिडियो क्रिएट गर्नुहुन्छ भने तपाईँको भिडियो लिङ्क पनि हाम्रो यो भिडियोको चाहिँ कमेन्ट बक्समा तपाईँले लिङ्क छोड्नुभयो भने हामी पनि त्यसलाई सब्सक्राइब गर्नेछौँ र तपाईँहरूलाई पनि सपोर्ट गर्नेछौँ र हामीलाई पनि तपाईँले सपोर्ट गर्नुहुनेछ, एक अर्का बिचमा हाम्रो चाहिँ सहयोग आदान प्रदान गरेर हामी अगाडि बढ्नेछौँ साथीहरू। तपाईँ सम्पूर्णलाई एकदमै मिठो एकदम सहयोगको अपेक्षा र सहयोग गर्ने बाचा पनि हाम्रो रहनेछ। थुप्रै ब्लग बनाउने साथीहरू हुनुहुन्छ, उहाँहरूको एकदमै राम्रो राम्रो भिडियोहरू आइरह हुन्छ, विभिन्न ठाउँको भिडियोहरू आइरह हुन्छ, विभिन्न किसिमको कन्टेन्टहरू उहाँले क्रिएट गरिराख्नु भएको छ साथीहरूले, एकदम खुसी लाग्छ, र मेरो चाहिँ अलिक एक्स्ट्रा किसिमको छ साथीहरू, म प्रायः जसो बाहिर फेरो त्यति धेरै हिँड्न पाइरहेको अवस्था छैन, त्यसो हुनाले तपाईँहरूसँग एउटा जोडिने बहानाको रूपमा मैले चाहिँ यो किसिमको भिडियोहरू बनाइरहेको छु। तपाईँहरूको थोरै भए पनि रेस्पोन्स आइरहेछ, माया पाइरहेको छु, ठिक छ, अब त्यो त्यस्तो धेरै ठुलो मासमा चाहिँ जान सकिरहेको छैन, तर पनि जति जो जतिले हेर्दै हुनुहुन्छ, पाँचैजनाले हेर्नुहुन्छ भने पनि राम्रो रेस्पोन्स आइरहेछ, त्यो नै एकदम मेरो लागि ठुलो कुरो हो, त्यसैमा म सन्तुष्ट छु। ल साथीहरू, अब अर्को भिडियोमा फेरि म आउनेछु, आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु, नमस्कार, बाई बाई।